नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। सार्वजनिक यातायातमा हुने दुर्व्यवहारका कारण यात्रुहरू मारमा पर्ने गरेका छन्। जथाभावी भाडा माग्ने प्रवृत्तिले आम यात्रु पीडित छन्। यहाँ यात्रुको मात्र होइन, चालक तथा सहचालकले पनि दुर्व्यवहार भोग्नु परेको छ। आजको कार्यक्रममा हामीले यात्रुले भोगेको दुर्व्यवहारको प्रसङ्ग उठाउँदैछौँ। कुरा 1-2 रुपैयाँ तलमाथि हुने कुराको होइन, प्रसङ्ग हो व्यवहारको। कालीमाटीबाट टेकुसम्म मुस्किलले 3 किलोमिटर होला, त्यतिसम्म गाडी चढ्दा 4 रुपैयाँ नपुगेको गुनासो गरेका एक यात्रुले कुटाई खानु पर्यो। के मानवीयता हराएकै हो त कि पैसा नै ठुलो हो? कुटपिटसम्ममा उत्रिनुले सार्वजनिक यातायात कति सुरक्षित? प्रश्न उठ्न सक्छ। कालीमाटीबाट टेकुसम्म आइपुग्ने यात्रुको मात्र पीडा होइन, धेरै जसो सार्वजनिक यातायातका सवारी साधनमा यात्रुले दुर्व्यवहार खेप्नु परेको छ। यसका धेरै कारणहरू छन्। एउटा कारण हुन सक्छ कम उमेरका सहचालक राखिनु। हामीले उठाउन खोजेको घटनामा पनि सहचालकको उमेर 19 वर्ष मात्र थियो। घटनाको विषयमा जानकारी गराउँदै यस्ता दुर्व्यवहार किन हुन्छ भन्ने कारण पनि खोज्ने प्रयास आजको कार्यक्रममा गर्नेछौँ। पछिल्लो समय स्थानीय तहमा सोर्स फोर्सका आधारमा कर्मचारी भर्ती हुने क्रम बढेको छ। राजनैतिक पहुँच र प्रभावका आधारमा स्थानीय तहमा कर्मचारीले सरकारी सेवा सुविधा उपभोग गरिरहेका छन् मस्तले। यसैको एक उदाहरण बनेको छ सुनसरी स्थित इटहरी उपमहानगरपालिका, जहाँ राजनैतिक पहुँचकै आधारमा गैर कानुनी रूपमा कर्मचारीहरू भर्ती गरेको भन्दै उपमहानगरको आलोचना भइरहेको छ। अहिले उपमहानगरभित्र उल्लेख्य सङ्ख्यामा गैर कानुनी रूपमा कर्मचारीहरू सरकारी तलब सुविधा सहित कार्यरत रहेको खुल्ला आएको छ। यो उपमहानगरमा अवस्था यतिसम्म छ कि कम्प्युटर अपरेटरका रूपमा नियुक्ति लिएका कर्मचारीले कम्प्युटर टाइपिङ समेत गर्न जान्दैनन्, जसका कारण सेवाग्राही मारमा परिरहेका छन्। सूचना तथा विज्ञापन सार्वजनिक नगरी शुल्क वा दस्तुर असुल गर्नुपर्ने न्यूनतम प्रक्रिया समेत पुरा नगरी पहुँच र प्रभावकै भरमा अयोग्य व्यक्तिहरूको नियुक्तिबारे छानबिन हुन आवश्यक छ। सोर्स फोर्सका भरमा नियुक्ति भएका कर्मचारीका कारण दक्ष र सिप भएका व्यक्तिहरू यति बेला बेरोजगार हुनुपर्नेको अवस्था छ। स्थानीय कार्यालयदेखि स्थानीय तहसम्म हुने यस्तो बेथिति रोक्न अब पनि सरकारवाला निकायले प्रयास गरेनन् भने सरकारी पेसा सधैँका लागि राजनैतिक भर्ती केन्द्र हुने निश्चित छ। आजको कार्यक्रममा यो विशेष रिपोर्ट पनि समावेश गर्नेछौँ। यसबाहेक तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शक महानुभावहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ र आज पनि विविध विषयसहित कार्यक्रममा उपस्थित छौँ। आम सर्वसाधारणसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूलाई आज पनि हामीले कार्यक्रममा समावेश गरेका छौँ र यसबाहेक तपाईँहरूको गुनासो सुन्नका लागि पनि हामी तैनात छौँ र जसका लागि स्टुडियोको टेलिफोन लाइन खुला गरिसकेका छौँ। टोल फ्री नम्बर 1660112424, एनसेल नम्बर 9805572424 र एनटिसी अर्थात् भाइबर नम्बर रहेको छ 9884011037। तपाईँका लागि खुला गरेका छौँ र टेलिभिजनको स्क्रिनमा यो नम्बर डिस्प्ले भइरहेको छ। कल गर्दा पैसा लाग्ने छैन र समाजमा भएका कुनै पनि गलत गतिविधि विरुद्ध खबरदारी गर्न चाहनुहुन्छ र आफ्ना समस्या गुनासोबारे बताउन चाहनुहुन्छ भने तपाईँले बताउन सक्नुहुनेछ र तपाईँको गुनासो सुन्दै त्यसलाई सम्बन्धित निकाय समक्ष पुर्याउने मध्यस्थकर्ताको भूमिका हामी निर्वाह गरिरहेका छौँ। र आजको पहिलो विषयतर्फ यहाँको ध्यानाकर्षण गराउन चाहन्छु। राजनैतिक पहुँचका भरमा सूचना तथा विज्ञापन सार्वजनिक नगरी शुल्क वा दस्तुर असुल गर्नुपर्ने न्यूनतम प्रक्रिया समेत पुरा नगरी पहुँच र प्रभावकै भरमा अयोग्य व्यक्तिहरूले नियुक्ति खाइरहेका छन्। यति बेला यस्तै नियतिले आलोचित बनेको छ सुनसरीको इटहरी उपमहानगरपालिका पनि, जहाँ कम्प्युटर अपरेटरका रूपमा नियुक्ति लिएका कर्मचारीले कम्प्युटर टाइपिङ नै गर्न नजान्दा सेवाग्राही मारमा पर्ने गरेका छन्। उपमहानगरले नगर कार्यपालिकाको कार्यालयका साथै आफू मार्फत विभिन्न वडा कार्यालय तथा अन्य विषयगत विभागीय कार्यालयहरूमा पनि विभिन्न पदमा यस्ता अयोग्य कर्मचारी बिना प्रतिस्पर्धा भर्ती गरेको छ। सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलले पठाएको यो रिपोर्ट हेर्नुहोस्। सुनसरी स्थित इटहरी उपमहानगरपालिका बेला बेला चर्चामा आइरहन्छ।
अहिले यो उपमहानगरमा कर्मचारीको भर्ती केन्द्र बनेपछि फेरि चर्चामा आएको छ। राजनैतिक पहुँचकै आधारमा गैर कानुनी रूपमा कर्मचारी उपमहानगरपालिकाभित्र उल्लेख्य संख्यामा सरकारी तलब सुविधा सहित कार्यरत रहेको खुलेको छ। यसरी गैर कानुनी रूपमा बिना प्रतिस्पर्धा उपमहानगरपालिकाको जागिर हत्याउनेहरूमा इटहरी 20 को वडा कार्यालयमा कम्प्युटर प्राविधिक तेस्रो पदमा कार्यरत दीपा गौली, 3 नम्बर वडा कार्यालयमा सोही पदमा कार्यरत राजन सुवेदी, 2 नम्बर वडा कार्यालयमा सोही पदमा कार्यरत नवीन ओझा, 17 नम्बर वडा कार्यालयमा सोही पदमा कार्यरत दुलारी सदा, उपमहानगरपालिकाको लेखा शाखामा सोही पदमा कार्यरत सुभाष वन, उपमहानगरकै सामाजिक सुरक्षा शाखामा कार्यरत प्रहलाद घिमिरे, 2 नम्बर वडा कार्यालयमा सोही पदमा कार्यरत हिरा राई, 5 र 16 नम्बर हेर्ने एउटै वडा कार्यालयमा सोही पदमा कार्यरत सविता थापा, उपमहानगरको मेयर तथा उपमेयर कक्षमा कार्यरत कम्प्युटर प्राविधिक महेश्वर कार्की, असिस्टेन्ट सब इन्जिनियर विवेक चौधरी, विद्युत सहायक आशिष भुजेल, विद्युत सहायक महेश चौधरी, विद्युत सहायक रामकुमार चौधरी, कम्प्युटर प्राविधिक ललिता निरौला र विद्युत सहायक सकलदीप चौधरी र सफाई कर्मचारी सीता कटवाल रहेका छन्। तर यी उल्लेखित कर्मचारीहरूमध्ये उपमहानगरपालिकाले लिएको करारको परीक्षामा ललिता निरौला मात्र उत्तीर्ण भएकी थिइन्। योग्यता र क्षमता बिना नै सोर्स फोर्सका भरमा नियुक्ति हत्याएर बस्ने यस्ता अयोग्य कर्मचारीका कारण उपमहानगरपालिकाबाट प्रवाह हुने सेवाको गुणस्तर समेत फितलो बन्दै गइरहेको सेवाग्राहीहरूको अनुभव छ। नगरपालिकाले चाहिँ अयोग्य कर्मचारीहरूलाई चाहिँ छानेर अहिले राखेको भन्ने कुरा आइरहेको छ। यो चाहिँ नगरपालिकाले गरेको काम भन्दा पनि नगरपालिकाले चाहिँ समग्र इटहरीवासीको लागि गरेको अन्याय। एउटा आफ्नो क्षमताले त्यहाँ पुगेको मान्छेलाई नपुर्याइकन, पुग्न सक्ने मान्छेलाई नपुर्याइकन आफ्नो पहुँचको आधारमा, सोच सोचको आधारमा मान्छेहरूलाई नियुक्ति गर्दाखेरि चाहिँ नगरपालिकाले समयमै सम्पादन गर्ने कार्यहरू पनि सम्पादन गर्न सक्दैन। आफ्नो क्षमता, आफ्नो मेहनत, आफ्नो अध्ययन, आफ्नो कुशलता देखाउँदै पनि प्रस्तुत गर्दा पनि उहाँहरूले क्षमता नपाउँदा, उहाँहरूले चाहिँ अवसर नपाउँदाखेरि उहाँहरूमा नैराश्यता प्रदान हुन सक्छ। र यसले चाहिँ अलिकति सेवाग्राहीमा पनि अलिकति असक्षम व्यक्ति नियुक्त हुँदाखेरि सेवाग्राहीमा पनि सेवाग्राहीले पाउने सुविधामा पनि कमी आउन सक्छ, असुविधा हुन सक्छ। यसै गरी इटहरी उपमहानगरपालिकाले आन्तरिक स्रोतबाट तलब भत्ता दिने गरी पटक पटक विज्ञापन प्रकाशन र परीक्षा सञ्चालन गरी पद पूर्ति गरिएकोमा इटहरी 2 स्थित आयुर्वेद औषधालयको कार्यालय सहयोगीका रूपमा नैना सापकोटा र इटहरी उपमहानगरपालिकाकै स्वास्थ्य शाखामा प्रतिमा घिमिरेलाई भने विज्ञापन प्रकाशन नगरी कुनै शुल्क समेत नलिई योग्यता बिना नै परीक्षा समेत नलिई ठाडै नियुक्ति गरेको पाइएको छ। यति मात्र होइन, उपमहानगरपालिकाले विभिन्न राजनैतिक दलका भागभण्डामा बिना प्रतिस्पर्धा ठूलो संख्यामा सुपरिवेक्षक पदमा अयोग्य व्यक्तिलाई नियुक्ति दिई मासिक 28 देखि 30,000 रुपैयाँ तलब भुक्तानी दिइरहेको खुलेको छ। 2077 भदौ 14 गते मेयर द्वारिकालाल चौधरीको अध्यक्षतामा बसेको नगर कार्यपालिकाको 50औं बैठकले इटहरी उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय तथा वडा कार्यालयहरूमा मासिक तथा दैनिक डोर हाजिरमा कार्यरत कर्मचारी हटाउँदा 10 वटा वडाको सम्पूर्ण काम ठप्प हुने हुँदा तत्कालै करार सेवाबाट कर्मचारी पदपूर्तिको प्रक्रिया अगाडि बढाउने भन्दै सो पदपूर्ति नभएसम्मका लागि मात्र उपमहानगरपालिकाले तोकेको ज्याला पाउने गरी त्यस्ता कर्मचारीलाई काममा लगाउने निर्णय गरेको थियो। यता इटहरी उपमहानगरपालिकाकी निमित्त प्रशासकीय अधिकृत भोजकला दवाडीले कर्मचारी भर्ना प्रक्रिया नियम संगत गरेको दाबी गर्नुभयो। साथै कर्मचारी आवश्यकता सम्बन्धी विभिन्न मितिमा विज्ञापन र सूचना जारी गर्नुका साथै कर्मचारीको परीक्षा नै सञ्चालन गरेर नियुक्ति गरिएको उहाँको भनाइ छ। साथै उपमहानगरले कार्यालयसँगै 20 वटै वडामा कर्मचारी पुग अपुग सम्बन्धमा अनुगमन गर्ने गरेको र यस वर्षको अनुगमनको नतिजा भने आउन बाँकी रहेको दवाडी बताउनुहुन्छ। कार्यालयले अनियमित ढङ्गले कर्मचारी भर्ना गर्न त मिल्दैन, त्यसरी गरेको छैन भन्ने मलाई लाग्छ। किनभने यहाँ विभिन्न समयमा आवश्यकता अनुसार सूचना प्रकाशन भएको हामीले बेला बेलामा देखेका छौँ। अनि परीक्षा सञ्चालन गर्ने गरेको पनि हामीले देखिराखेको हुँदाखेरि
अब प्रक्रियागत ढङ्गले नै कर्मचारी भर्ना गरेको छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। हाल उपमहानगरले नियुक्ति गरेको सबै करारका कर्मचारीहरूले भने असार मसान्तबाट नियुक्तिको समय अवधि सकिसकेको छ, तर पनि यी कर्मचारीहरू अहिले नियमित काममा आइरहेका छन्। उपमहानगर भने अब यी कर्मचारीको करार अवधि बढाउने हो वा हटाउने बारेमा निर्णय गर्नेछ। तर गैर कानुनी रूपमा कर्मचारी भर्ना गरिँदा उपमहानगर निकै आलोचित बन्न पुगेको छ। दर्शक महानुभावहरू, कानुन विधि पद्धति अब केही नचाहिने भयो। स्थानीय तहलाई विशेष गरी इटहरी उपमहानगरपालिकाले जुन ढङ्गले गैर कानुनी रूपमा कर्मचारीहरू नियुक्ति गरेको छ, भर्ना गरेको छ र सक्षम व्यक्तिहरूलाई यति बेला विभिन्न पदमा नियुक्ति दिएको छ, यसलाई हेर्ने हो भने कानुन विधि पद्धति सजिलै मिच्न पाइन्छ यो मुलुकमा स्थानीय तहमा भन्ने प्रश्न देखिएको छ, प्रश्न भएको छ। यसै विषयमा थप कुराकानी गर्ने कोसिस गरिरहेका छौँ, किनभने यो अत्यन्त दुःखद कुरा पनि हो र सहनै नसकिने विषय पनि हो। किनभने जसले एउटा कम्प्युटर टाइपिङ गर्न जान्दैनन् ती व्यक्तिलाई कम्प्युटर अपरेटरको रूपमा त्यहाँ सरकारी सेवा सुविधा सहित नियुक्ति दिँदा सेवाग्राहीहरू मारमा परेका छन् र उनीहरूले गुनासो गरिरहेका छन् र आफूहरूको काम नभएको भन्दै यति बेला गुनासो गरिरहेका छन् र यो इटहरी उपमहानगरपालिकाको यति बेला आलोचना पनि भइरहेको छ। र यति बेला यही विषयमा कुराकानी गर्नका लागि हामीसँग जोडिनु भएको छ मनदीप भट्टराई, जो सेवाग्राही हुनुहुन्छ, उहाँ हामीसँग जोडिनु भएको छ। उहाँसँग हामी कुराकानी गर्छौँ। स्थानीय हुनुहुन्छ मनदीपजी, स्वागत छ यहाँलाई कार्यक्रममा। मनदीपजी, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर धन्यवाद। हजुर, अब इटहरी उपमहानगरपालिकामा गैर कानुनी रूपमा हामीले कर्मचारीहरू नियुक्ति गरिएको बारे रिपोर्ट नै प्रसारण गर्यौं। धेरै कर्मचारीहरूको नामावली सहित दर्शकहरूलाई देखाइसकेका छौं। विभिन्न पदमा नियुक्ति गरिएको छ। तपाईँ के भन्न चाहनुहुन्छ यस विषयमा? तपाईँ एक सेवाग्राही हुनुहुन्छ। अब यस्तो छ, नगरपालिकाले चाहिँ जो नगरपालिकाले आन्तरिक रूपमा लिएको परीक्षामा पनि आफै लियो, नगरपालिकाले आफैले लिएको परीक्षाप्रति नै आफैले विश्वास नगरे जस्तो देखियो। आफैले एउटा संयन्त्र बनाउने, आफै परीक्षा लिने अनि आफैले चाहिँ जसलाई चाहिँ उत्कृष्ट भनेर आफैले घोषणा गरेको छ उसलाई चाहिँ नियुक्ति नदिने, अनि त्यस पछाडि आफैले कमसल भनेको या उत्कृष्ट नभएको लाई नियुक्ति दिनाले चाहिँ नगरपालिका आफै पनि आफैले एउटा मात्र होइन, यसले चाहिँ दोहोरो गल्ती गरिरहेछ। पहिलो कुरा नगरपालिका आफैले बनेको संयन्त्रमा विश्वास नगरेर त्यसले आफ्नै नैतिकतामाथि प्रश्न उठाइरहेको छ एउटा कुरा। दोस्रो कुरा चाहिँ अब आफूले कसैलाई उत्कृष्ट भन्छ, त्यो उत्कृष्ट भएकोले चाहिँ जागिर मेरिट बेसिसमा त जागिर पाउनुपर्ने हो, तर त्यसो नगरिकन त्यसभन्दा पछिल्लो मेरिट बेसिसमा पनि पछिल्लो क्रममा नाम भएकाहरूलाई चाहिँ नियुक्ति दिनुले चाहिँ नगरपालिकाको नियत चाहिँ के छ, नगरपालिका सञ्चालकहरूको नियत चाहिँ के छ भन्ने कुरामा नै प्रश्न उठाएको छ जस्तो मलाई लाग्छ। हजुर, अब जस्तो अब विशेष गरी विभिन्न ओडामा यो समस्या देखिएको छ होइन, एउटा ओडा मात्र होइन, धेरै ओडामा यस्तो किसिमको समस्या देखिएको छ। 3 नम्बर ओडा, 2 नम्बर ओडा, 17 नम्बर, यसै गरी 5 नम्बर ओडा, 16 नम्बर ओडा, हेर्ने हो भने धेरै ओडाहरूमा यो किसिमको उदाहरण देखिएको छ र कर्मचारीहरू यसरी गैर कानुनी रूपमा असक्षम व्यक्तिहरूलाई त्यहाँ नियुक्ति देखिएको छ, सक्षम व्यक्तिहरूलाई पाखा लगाएर। अब यो अवस्थामा सेवाग्राहीले के भनिरहेका छन्, अन्य सेवाग्राहीहरूले भोग्नु परेको समस्या चाहिँ के छ? हामीलाई जानकारी प्राप्त भएअनुसार त्यहाँ कम्प्युटर अपरेटर जो नियुक्ति खाइरहेका छन् उनलाई टाइपिङ समेत गर्न आउँदैन, त्यस्ता व्यक्तिहरू त्यहाँ मजाले सरकारी सेवा सुविधा उपभोग गरिरहेका छन् भन्ने किसिमको जानकारी प्राप्त भएको छ। अब यसले चाहिँ नगरपालिकाले चुस्त दुरुस्त काम सेवा सुविधा दिने कुरामा पनि पछिल्लो परेछ। अब हाम्रो नगरपालिकामा चाहिँ अब यो सुशासन पारदर्शिता कुरामा पनि झनै धेरै प्रश्न उठेको छ। यसले गर्दाखेरि चाहिँ अब नगरपालिका अहिले सञ्चालकहरूलाई चाहिँ अब यो उहाँहरूको त यो उहाँहरूले चाहिँ कसै ठान्नु भएको छ, उहाँहरू पनि पुनः अब निर्वाचनमा जानुपर्ने होला, उहाँहरू फेरि जनताबाट चाहिँ समय समयमा उहाँहरूलाई त परीक्षा लिने कार्य भइरहन्छ, त्यति बेला त उहाँमाथि ठुलो प्रश्न चिन्ह उठ्छ नै। तर उहाँहरूले यो कुन नियतले गरिरहनु भएको छ भन्ने बारेमा पनि नगरवासीले अत्यन्तै धेरै चासो र चिन्ता व्यक्त गरिरहेका छन्। हजुर, अब यसप्रति त तपाईँहरू स्थानीय हुनुहुन्छ, स्थानीयका हिसाबले पनि तपाईँहरूले पनि खबरदारी गर्नुपर्ने हो होइन, र बेला बेलामा नगरपालिकाले दाबी गरे अनुसार आफूहरूले
प्रक्रियागत ढङ्गले यसको परीक्षा सञ्चालन गर्नका लागि र आफूले भ्याकेन्सी अनाउन्स गरेर सूचना प्रकाशन गरेर प्रक्रियागत ढङ्गले नियुक्ति गरेको भनेर दाबी गरिरहेको छ। यो अवस्थामा तपाईँहरूले कतिको जानकारी हुन्थ्यो यो सूचना प्रकाशन गर्ने? तपाईँहरूकै यो एकदम नेपालकै रिपोर्टेड मिडिया मार्फत पनि यो कुराहरू प्रसारण भइरहेछ। खास कुरा के भएको छ भन्ने कुरा सबै हामीले बुझिसकेका छौँ, जग जाहेर नै छ। अब यो चाहिँ कस्तो भयो भने यो क्षेत्रको स्टाइलले गए जस्तो भयो क्या। कस्तो भने ल के हुन्छ त, ल हेरौँ न त, हामीले गर्ने हो भन्ने हिसाबले पेले जस्तो गरेर क्षेत्र भएर चाहिँ अब यो चाहिँ हामी नै अलिकति जनताहरू नै अलिकति जागरुक भएर नलागुन्जेलसम्म चाहिँ यो हिसाबको क्षेत्रपन, यो हिसाबको पेल्ने र जनताले पेलाइ खानेपन चाहिँ निरन्तर चलिरहन्छ। त्यसको लागि चाहिँ अब हामी सबै नगरवासीहरू चाहिँ अत्यन्त धेरै जागरुक हुनुपर्ने बेला भएको छ। तपाईँहरूले अब मेयर साहबलाई पनि भन्नुभयो होला, गुनासो गर्नुभयो होला, उहाँको कानसम्म चाहिँ यो पुगेको छ कि छैन त? होइन, उहाँलाई यो कुरामा मलाई लाग्छ उहाँलाई यो कुरामा उहाँ जानकार हुनुहुन्छ। हस्, म समय र जानकारीका लागि धन्यवाद दिन चाहन्छु र यस विषयमा हामी मेयर साहबसँग टेलिफोन सम्पर्क मार्फत कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। मनदीपजी, म यहाँलाई यो जानकारीका लागि धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, यस विषयमा हामी थप कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यद्यपि मेयर साहब जो हुनुहुन्छ द्वारिकालाल चौधरी, बेला बेलामा उहाँ विभिन्न अभिव्यक्तिले चर्चामा समेत आइरहनुहुन्छ र उहाँकै नगरपालिकामा यति बेला यो किसिमको अवस्था देखिएको छ। गैर कानुनी ढङ्गले कर्मचारीहरूले नियुक्ति खाइरहेका छन्, सरकारी सेवा सुविधा उपभोग गरिरहेका छन्। जसलाई कम्प्युटर चलाउन आउँदैन त्यस्ता मानिसहरू त्यहाँ कम्प्युटर अपरेटरको रूपमा आफ्नो जागिर खाइरहेका छन्, नियुक्ति खाइरहेका छन्, सेवा सुविधा उपभोग गरिरहेका छन्। यो किसिमको लज्जास्पद स्थिति त्यहाँ इटहरी उपमहानगरपालिकामा देखिएको छ र यही उपमहानगरपालिकाका मेयर बेला बेलामा विभिन्न किसिमका अभिव्यक्ति दिएर चर्चामा आइरहन्छन्। उहाँले बताएअनुसार आफूले जे गरिरहेको छु ठिक गरिरहेको छु भन्ने किसिमको उहाँलाई लागिरहन्छ। तर उहाँले गरेको यो क्रियाकलाप र उहाँको नगरपालिकामा भइरहेको यो गतिविधि, यो किसिमको रिपोर्ट जुन हामीलाई प्राप्त भएको छ, यो अवस्थाले उहाँले कुन बाटोमा उपमहानगरलाई डोर्याइरहनु भएको छ, अगाडि बढाइरहनु भएको छ र कुन हिसाबले उहाँले उपमहानगरपालिकाको नेतृत्व गरिरहनु भएको छ, यो जगजाहेर भएको छ र यो प्रश्न पनि यति बेला भएको स्थिति छ। यसबाट जसले विधि पद्धति र कानुनको कुरा गर्छ तिनै मेयरको उपमहानगरपालिकामा यति बेला यस किसिमको गैर कानुनी ढङ्गबाट मानिसहरूले आफ्नो जागिर नियुक्ति सुरक्षित गरेको विषय प्राप्त भएको छ र यसै सन्दर्भमा हामी कुराकानी गर्ने प्रयास गरिरहेका थियौँ। तर उहाँहरूले हाम्रो फोन उठाउनु भएको छैन र यति बेला कोही दर्शक भने हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार। हजुर म वीरबहादुर साउद बोल्दैछु, बैतडी जिल्ला शिखरपुर गाविस वार्ड नम्बर 7 घर हो मेरो सर, होइन? हजुर वीरबहादुरजी, आफ्नो समस्या राख्नु होला। अनि मेरो समस्या के भन्दाखेरि सर, यो जुन श्रम अदालत, सर्वोच्च अदालत, श्रम कार्यालय सम्पूर्णबाट पनि म आफ्नो चाहिँ पाउने सुविधा पाउनुपर्ने भन्ने चाहिँ सर्वोच्चले फैसला सुनाइसकेको अवस्थामा त एउटा प्रतिष्ठान आँगन भन्ने पशुपति फुड छ जुन अहिले आकाश फुड छ र सिमेन्ट नामले चलिरहेको अवस्था छ। त्यसै कारणले चाहिँ यो मेरो चाहिँ पारिश्रमिक 7 वर्षको पाउनुपर्ने भनेर चाहिँ अदालतले घोषणा गरेको अवस्थामा एउटा नेपाली नागरिकलाई इन्डियाको गैर नेपाली नागरिकले चाहिँ नेपालमा आएर व्यवसाय गरेर नेपालीहरूको चाहिँ बेहाल बनाएको अवस्था र नेपालको कानुनको धादियो पुर्याएको अवस्था छ। त्यो कार्यान्वयन गर्नलाई चाहिँ उसले आन्दोलन गरिरहेको अवस्था छ। श्रम कार्यालयबाट कार्यान्वयनको लागि मान्छे उसको घरमा गएर पनि किन बुझेको अवस्था छ सर। अब अहिले के भयो त? हामीले यसअघि पनि अब तपाईँको समस्याका विषयमा कुराकानी गरेका थियौँ, होइन? मलाई स्मरण रहेसम्म तपाईँसँग हाम्रो पहिला पनि कुराकानी भएको थियो। हजुर, त्यसपछि चाहिँ के भयो त यो तपाईँको समस्यालाई लिएर? यो अब चाहिँ वडा मार्फत चाहिँ त्यसलाई चिठी बुझाउने भनेर चाहिँ चिठी पठाउने भन्ने अहिले भर्खरैमा श्रम कार्यालयबाट आउँदैछु। हजुर, श्रम कार्यालयले के भन्यो? वडा मार्फत उसले चिठी पठाउने र नत्र रोक्ने भन्ने चाहिँ कुराकानी भएको। अनि अब वडा मार्फत कुराकानी गर्नका लागि तपाईँलाई केही त्यस्तो किसिमको समस्या छ त? अब
समस्या त किन नहुन सक्छ? समस्या छ सर। अहिलेसम्म उसले दिने नदिने भन्ने कुनै ठेगान छैन सर। कुनै चाहिँ हाम्रो चाहिँ कानुनी रूपले एउटा हाम्रो नेपालको कानुनमा अथवा चाहिँ प्रशासन भनौँ के भनौँ न होइन, यो एकल फोनमा चाहिँ हामीले चाहिँ पक्राउ गर्छ, दुनियाँ गर्छ। त्यत्रो व्यक्तिले चाहिँ जुन चाहिँ नेपालको शरम मान्छु भनेर चाहिँ उद्योग धन्दा चलाएको अवस्थामा उसले चाहिँ अहिले तपाईँको सर्वोच्च श्रम कार्यालय र श्रम अदालतको चाहिँ कानुन नमानेको अवस्था र मैले रिपोर्टर्सको कलममा चाहिँ पत्रकार सम्मेलन मार्फत चाहिँ एउटा जानकारी चाहिँ एउटा उसलाई चाहिँ पत्र नबुझेको जानकारी चाहिँ पत्रकार मित्र मार्फत दिन चाहन्छु भनेर चाहिँ 4 दिन अगाडि चाहिँ रिपोर्टर्स कलममा चाहिँ पत्रकार सम्मेलन भएको थियो। हजुर, अब यो विषय अदालतसम्म पुगेको विषय श्रम कार्यालयमा पनि तपाईँले जानकारी गराउनु भएको छ, तपाईँले पत्रकार सम्मेलन नै गर्नुभएको स्थिति छ। हामीले पनि यो विषयमा आफ्नो ध्यानाकर्षण गराएका थियौँ, सम्बन्धित निकायको ध्यानाकर्षण गराएका थियौँ। अब यो समस्या अझै पनि हल भएको छैन। यो विषयलाई हामी फलोअप गर्नेछौँ। वीरबहादुरजी, तपाईँले गुनासो फेरि राख्नुभयो। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ सर, हस्, धन्यवाद सर, हस् धन्यवाद। दर्शक महानुभावहरू, कार्यक्रम कल 24 मा छौँ। आफूमा कुनै पनि त्यस्तो किसिमको जिज्ञासाहरू छ, गुनासोहरू छ र आफूले कुनै पनि किसिमको पीडाहरू भोगिरहनु भएको छ भने तपाईँले हामीलाई सम्झन सक्नुहुनेछ र कार्यक्रममा तपाईँका समस्याहरू हामी सुन्ने मात्रै छैनौँ, त्यसलाई सम्बन्धित निकाय समक्ष पुर्याउन जमर्को गर्नेछौँ र सकेसम्म त्यसको समाधान लाइभ कार्यक्रम मार्फत खोज्ने प्रयास हाम्रो रहन्छ। र अबको क्रममा अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। सार्वजनिक यातायात यात्राका लागि कति सुरक्षित छ त? कहिलेकाहीँ यात्रुलाई चालक सहचालकहरूले दुर्व्यवहार गर्ने गरेको घटनाहरू बाहिरिने गरेका छन्। हामीसँग एउटा यस्तै गुनासो आएको छ। काठमाडौँको टेकुमा एक यात्रुले भाडाकै कारण कुटपिट सहनु परेको छ। राम्रो व्यवहारका लागि ट्राफिक प्रहरीले बेला बखत प्रशिक्षण दिने गरे पनि लागू भएको छैन। कुरा सामान्य हुन्छ, भाडाकै विवाद कुटपिटसम्म हुने गरेको छ। प्रसङ्ग विकास नाम गरेका एक यात्रुले कालीमाटीबाट टेकुसम्म आइपुग्दा दुर्व्यवहार खेप्नु परेको हो। किन हुन्छ सार्वजनिक यातायातमा दुर्व्यवहार र कुटपिटका घटनामा? हामीले यस घटनाको वास्तविकता खोतल्ने प्रयास केही बेरमा गर्नेछौँ। सम्बन्धित निकायसँग कुराकानी पनि गर्नेछौँ र घटनाको वास्तविकताबारे टिभी जर्नलिस्ट केशव निरौलाको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेरौँ। सीसीटीभी क्यामेरामा कैद भएको यो दृश्य एकैछिन हेरौँ त। दृश्यमा 2 जना व्यक्ति देखिन्छन् जो एक अर्कासँग पैसाको कारोबार गरिरहेको जस्तो देखिन्छ। तर एकैछिनपछि उत्पन्न परिस्थितिको यो दृश्य फेरि एकपटक हेरौँ त। यो दृश्य काठमाडौँ स्थित टेकु अस्पताल अगाडि मेन रोडको हो, जहाँ बसका सहचालकले एक यात्रुमाथि कुटपिट गरिरहेको देख्न सकिन्छ। बसका सहचालक हुन् मिलन लामा र उनीबाट दुर्व्यवहार परेका यात्रु विकास भण्डारी। मंगलबार हाम्रो टिम रिपोर्टिङका क्रममा निस्किँदा काठमाडौँ स्थित टेकुमा यी 19 वर्षीय सहचालकले यात्रुमाथि कुटपिट गरिरहेको देख्यौं। यो दृश्य देख्ने बित्तिकै हामीले घटनाको बारेमा बुझ्न खोज्दै गर्दा सहचालक हतार हतार गरी गाडीभित्र पसे र चालकले गाडी हुइकाएर फरार भए। त्यसपछि दुर्व्यवहारमा परेका विकासलाई हाम्रो भ्यानमा राख्यौं र उक्त बसलाई फलो गर्यौं। खासमा सिभिल अस्पतालमा निजामती कर्मचारीको रूपमा कार्यरत रहेका विकासले कालीमाटीबाट टेकुसम्ममा छोटो यात्रा गरेका रहेछन्। टेकु ओर्लने बित्तिकै आफूसँग 10 रुपैयाँ मात्र रहेकाले त्यति नै लिइदिन विकासले सहचालकलाई आग्रह गरेको हामीलाई बताए। आफूसँग गोजीमा पैसा नभएपछि सहयोग गर्न आग्रह गरेका विकासलाई सहचालकले 15 रुपैयाँ दिनै पर्ने गाली गलौज सहित अड्डी नै कसे। सहचालकले विकासलाई कुटपिट नै गर्न थाले। माथिबाट आउने बाटो छ नि, मैले फोन गरेर टेकु हस्पिटल आइज भन्नुभयो अनि त्यहाँ ओर्दिएको। कहाँबाट चढेको तपाईँ? म त्यही यही टेकुको त्यो के भन्छ चोकबाट गाडी। उसो त सार्वजनिक यातायातको न्यूनतम भाडा 14 रुपैयाँ मात्र हो। कहिलेकाहीँ यात्रु समस्यामा परेका हुन्छन्, एक अर्काको समस्या बुझिदिनु पर्ने होइन र? दुर्व्यवहारमा परेका यात्रुको यो कुरा सुन्दै हामीले बसलाई फलो गरिरहेका थियौँ नै र अन्ततः बसलाई पछ्याउँदै गर्दा त्रिपुरेश्वरमै रोक्न सफल भयौँ।
र त्यस क्रममा यो घटनाको प्रत्यक्षदर्शीहरू पनि सहचालकले यात्रुमाथि दुर्व्यवहार गरेकाले उनलाई उन्मुक्ति दिन नहुने बताइरहेका थिए। त्यसपछि त्रिपुरेश्वर चोकमै रहेका ट्राफिक प्रहरीलाई घटनाबारे जानकारी गरायौं। यता सहचालकले यात्रुलाई गाली गलौज नगरेको भन्दै आफ्नो बचाउ गरिरहेका थिए। सुरुमै उहाँले हात हाल्नुभयो क्या मलाई तिमीले हात हालेको हामीले क्यामेरा खिचिरहेको छौँ देखा छौँ बुझ्यौ नि। एउटा यात्रुलाई त्यसरी कुटपिट गर्न पाउँछ अनि किन कुटपिट गर्यो किन एक यात्रुमाथि अभद्र व्यवहार गर्दै कुटपिटसम्म गर्नुले सिङ्गो सार्वजनिक यातायातमा यात्रा गर्ने यात्रुहरू कति सुरक्षित छन् भन्ने प्रश्न पनि उब्जिएको छ। उहाँको यहाँ कोखामा चाहिँ नराम्रो छ। अनि यहाँबाट उसले लात्ताले हाने के भयो कि किनकि यहाँनिर दोधारे टाउकानी हाने अनुहार म त्यही चोक यहीँ त्यही टेकु चोक भन्दा यताबाट त्यही नजिकबाट हजुर त्यहीँबाट होइन उसले त भन्यो कि मलाई 20 रुपियाँ ल्याऊ भन्दै थियो 20 रुपियाँ बढेको भाडा भन्यो अनि के अरे जम्मा 10 रुपियाँ होइन तपाईँले 20 रुपियाँ भाडा बढ्यो भन्नुभयो नि अनि मैले 10 रुपियाँ मात्रै दिएँ तपाईँलाई किनकि अनि 15 रुपियाँ छैन किनकि उहाँबाट आउनुभयो होइन कि म झरेँ अनि 10 रुपियाँ मात्र छ 10 रुपियाँ लिनु म टेकु हस्पिटल झर्नु छ उहाँ फोन गरेर बोलाउनु भयो दाइले फोन गरेर बोलाउनु भएको थियो उहाँ सुई लाउनु पर्ने थियो। त्यो त हामीले देख्नु हामी अगाडि सिटमा थियौँ बोलाएको भाडा लिन झरे हो त्यहाँबाट बिचमा के भयो किन ढिला भयो भनेर म गाडी साइडलाई रोकिराखेको थिएँ। अब पेसेन्जरले भन्दैछ त्यो दुईजना बाहिर भन्छ के भन्छ भनेर सोद्धाखेरि त्यो थाहा भएर त्यसै गर्नु छु नहुने हो होइन भाडा बढेकै छैन भाडा दरै बढेको छैन अनि यात्रुमाथि पनि दुर्व्यवहार भयो। सबभन्दा महत्त्वपूर्ण कुरा त यो हो नि चिट कार्ड छ दुर्व्यवहार गर्न पाइदैन अब सहचालकले कुटपिट गरेको छ। सहचालकले कोखामा नराम्रोसँग हिर्काएकाले दुखिरहेको विकासले बताइरहेका थिए। त्यसपछि त्रिपुरेश्वरमै रहेको ब्लू क्रस अस्पतालको इमर्जेन्सीमा उनलाई उपचार गराइयो र बससहित चालक र सहचालकलाई ट्राफिक प्रहरीले नियन्त्रणमा लियो। यो त एक प्रतिनिधिमूलक घटना मात्रै हो। तोकिएभन्दा बढी भाडा लिने, खुद्रा पैसा छैन भनेर फिर्ता नगर्ने, यात्रुमाथि दुर्व्यवहार गर्ने र चालक तथा सहचालकको नकारात्मक प्रकृतिको व्यवहार उच्च रहेको यात्रुहरूको गुनासो अझै कम भएको छैन। त्यसैले सार्वजनिक यातायातको क्षेत्रमा बढ्दो अराजकता रोक्न अब ढिलाइ गर्नुहुन्न, अन्यथा तपाईँ हामी पनि कुनै बखत यात्रा गर्दा यस्तै दुर्व्यवहारको शिकार नहोला भन्न सकिन्न। यो एक उदाहरण मात्रै हो। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ यस विषयमा थप कुराकानी गर्नका लागि र सिङ्गो यातायात क्षेत्रमा देखिएको यो विषयलाई कुराकानी गर्नका लागि सरोज सिटौला हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। उहाँ राष्ट्रिय यातायात व्यवसाय महासङ्घको महासचिव पनि हुनुहुन्छ। सिटौला सर, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद, नमस्कार। अब विशेष गरी यात्रुहरूमाथि अभद्र व्यवहार हुने क्रम बढेको छ र मङ्गलबार मात्रै हामीले एक घटनाको रिपोर्ट प्रस्तुत गर्यौँ। उदाहरणका रूपमा मङ्गलबार एक सहचालकले यात्रुमाथि दुर्व्यवहार गरे हाम्रै अगाडि र उनीमाथि कुटपिट गरे निर्ममतापूर्वक। यो दृश्य हामीले दर्शकहरूलाई देखाएका छौँ। यो दुर्व्यवहार गर्ने क्रम किन बढिरहेको छ? तपाईँहरूले बेला बेलामा यात्रुहरूलाई ट्राफिक प्रहरीले पनि हुन त प्रशिक्षण दिइरहेको छ, यो क्रम किन बढिरहेको छ? यसलाई नियन्त्रण गर्न किन सकिएको छैन महासचिवज्यू? सर्वप्रथम त यो न्युज 24 मार्फत विचारहरू कुराहरू र यो जुन अस्पष्ट विषयलाई जो भएको विषयलाई राख्न दिनु त्यसलाई धन्यवाद दिन चाहन्छु र पहिला त म दुःख प्रकटै गर्न चाहन्छु। बिल्कुल मात्रामा तपाईँले जो फिडब्याक ब्याकग्राउन्डमा भन्नुभएको छ यात्रुमाथि कुटपिट भयो भन्ने कुरा कसैले पनि कुनै हालतले केही गरे पनि मजदुर व्यवसाय जसोकरी हातपात गर्न चाहे यात्रुले होस् चाहे मजदुरले होस् कर्मचारीले होस् कसैले पनि हातपात गर्न पाउँदैन। त्यो दण्डनीय हुन्छ, त्यो चाहिँ अपराध हुन्छ, त्यसको कानुनी कारबाही हुन्छ। अब रह्यो त्यसको चाहिँ किन विवाद भयो भन्ने विषय
अर्को कुरा रहन्छ। विवादको विषय के बा यात्रु आफू पनि कति मादक पदार्थ सेवन गरेर पनि सवारी साधनमा चढिरहेका हुन्छन् हैन। हजुर सर, म विवादको कारणबारे तपाईँलाई अलिकति बताउँछु। विशेष गरी एक यात्रु जो कालीमाटीबाट टेकुसम्म यात्रा गरे र उनले भाडाको रूपमा विशेष गरी सहचालकले 20 रुपैयाँ मागे। 20 रुपैयाँ जो तोकिएभन्दा बढी हो। न्यूनतम शुल्क भनेको अहिले 14 रुपैयाँ तोकिएको छ। मैले बुझेँ, यहाँलाई धन्यवाद। अनि त्यस पछाडि उहाँले 10 रुपैयाँ मात्र दिन खोजे पछाडि मसँग 10 रुपैयाँ मात्रै छ, तपाईँ लिनुहोस्, यति छोटो दूरीको यात्रा गरेको छु, तपाईँ 20 रुपैयाँ किन मागिरहनु भएको छ भनेर भन्दाखेरि गाली गलौज गरियो र एकाएक कुटपिट गरियो सर। पक्का पनि त्यो बिल्कुल मात्रामा त्यो गर्न पाइँदैन। त्यो जुन भाडाको मैले अघि भने के विषयमा उठ्यो भने भाडाको विषयमा जो उठान कुरा गर्नुभयो, भाडाको विषयमा चाहिँ नै सङ्घीय सरकारले अस्ति गएको 27 गते नै जो निर्णय गर्यो, अन्तर्प्रदेशीय भाडा जो निर्णय गर्यो सङ्घीय सरकारले, प्रदेश सरकारको असाध्यै ठुलो त्यो चाहिँ सरकारको निकममा हो। सरकारको चाहिँ त्यो चाहिँ निर्णय गर्ने जो प्रदेशले गर्ने अधिकार दिएको छ, संविधानले दिएको छ, स्थानीय सरकारले सामट्याक्सीहरूको दिएको छ। प्रदेश सरकारमा पटक नेपालभरिका सबै प्रदेशलाई प्रदेशका प्रमुखदेखि मन्त्रालयका प्रदेश मन्त्रालयसँग हामीले बुझाइसकेका छौँ, पटक पत्र बुझाएका छौँ, ध्यानाकर्षण गरेका छौँ, भेटेका छौँ, कुराकानी गरेका छौँ, सबै गरेका छौँ। र यस्तो भाडाका विषय लगायतका विषयहरूमा सरकारले पनि अस्पष्ट राख्नु हुँदैन। सङ्घीय सरकारले निर्णय गर्ने, प्रदेश सरकारले निर्णय नगर्ने, अनि प्रदेश सरकारले झन्डा मात्रै अडाएर दिने, उडाएर हिँडिरहने। त्यस कारणले व्यवसायका जुन विषयहरू छन् तत्कालभन्दा तत्काल जे विषय छन् चाँडोभन्दा चाँडो निर्णय गरिदिनुपर्छ। र त्यो निर्णय गरिरहँदा मजदुरहरू चाहिँ जो व्यवसायहरू अहिले चाहिँ यति महँगी 111 रुपियाँको डिजेल र पेट्रोल 129 को तिरिरहेका छन्। गाडीले दिनभरि बाटोमा सडकमा गाडी कुदेर 1 पैसा पनि आर्जन गर्ने सक्ने अवस्था छैन, खर्च छैन। तर भाडाको नाममा कसैलाई पनि हातपात गर्न चाहे मैले फेरि पनि भने यात्रुप्रति जो घटना भएको छ, कुटपिट भएको छन्, त्यो कानुनी कारबाही हुन्छ, त्यसमा दुई मत छैन। र यात्रुहरूले पनि धेरै मजदुरहरूमाथि पनि हातपात गरेका कुराहरू तपाईँहरूले पनि बुझ्नु भएको छ। कसैले कसैलाई पनि नगरिकन आफू संयमित भएर यो साँडेको जुदाई बाटोमा सरकारले निर्णय गरिदिँदैन। अनि तल्लो तहमा यात्रु र चाहिँ मजदुरहरूमा चाहिँ अन्योलता छाएको छ र धेरै ठाउँमा भाडाहरू चाहिँ लिइरहेका पनि छन्। तर यो हामीले के भन्छ भने सरकारले छिटो ढङ्गबाट यसको चाहिँ वैधानिक रूपबाट निर्णय गरिदियोस् भनेर सबै किसिमको ध्यान आकर्षण गराएको छु। र म फेरि पनि तपाईँको न्युज 24 मार्फत विशेष अनुरोध गर्न चाहन्छु, नेपालका साथै प्रदेशका सबै प्रदेशका सरकार निकायका चाहिँ मन्त्रीज्यूहरू, मान्य मन्त्रीज्यूहरू र मन्त्रालयका चाहिँ व्यक्तिहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू झन्डा सरकारको चाहिँ नेपाली नागरिकको मात्रै खाएर बस्दैन। सरकारले सङ्घीय सरकारले एउटै निर्णय गरिसकेका छ, अर्को निर्णय गर्नलाई तपाईँहरूले यतिका समय रुङ्नु भएको छ, त्यसको चाहिँ उपज हो, यो सरकारले पनि जिम्मा लिनुपर्छ यस्ता विषय। अब महासचिवज्यू भाडाको कुरा त छोडिदिनु, तर अब कहिलेकाहीँ एउटा मानवीयता भन्ने कुरा हुन्छ, अभद्र व्यवहार गर्नु, यसले त सिङ्गो एउटा यातायात व्यवसायको रेपुटेसनमाथि पनि त एउटा प्रश्न चिन्ह खडा गर्ने स्थिति रहन्छ। मैले हजुरलाई भने यो दण्डनीय हो, यो हुन पाउँदैन, गर्नु हुँदैन। जसले गल्ती गर्छ कानुनी कटघरामा आउनुपर्छ र कारबाही हुनुपर्छ। यसमा मैले यति सठिक जवाब पाउँदैन। त्यो त हजुरको कुरामा अर्कोतर्फ अब यो समस्या आइरहनुमा कहीँ कतै अब सहचालकहरू अलिकति कम उमेरका राखिनु होइन, यसको एउटा तपाईँहरूको के छ त मापदण्ड, यसबारे पनि बताइदिनुहोस् न। अपरिपक्वताका कारण पनि यो किसिमको समस्या दोहोरिएको हो कि हुने गरेको हो कि? यसका वैज्ञानिक कुराहरू ठिक भन्नु, यसका वैज्ञानिक कुरा र यसका छलफलका विषय बहुत ठुलो बहस र लिखित मौखिक सबै सरकारलाई हामीले बुझाइसकेका छौँ। यसको निकै ठुलो बहस नै हुन्छ होइन। उमेर कम भएका, बेरोजगारी भएका मानिस होइन, कष्टलाई जागिर दिने, यी सबै किसिमको मापदण्ड वैज्ञानिक ढङ्गबाट हामीले अधिकार सम्पन्न प्राधिकरण चाहिँ सरकारले ल्याउनुपर्छ। यातायात क्षेत्र चाहिँ एकदम यो पछिल्लो अवस्थामा अन्धधुन्धो बनाइदिएको छ, सरपष्ट बनाइदिएको छ होइन। यति ठुलो कोभिडले पनि ध्वस्त र खरानी बनेको छ यातायात क्षेत्र। त्यसमा काम गर्ने कामदार त्यस्तै छन्, लगानीकर्ताहरू त्यस्तै छन्, यात्रुहरूलाई पनि अन्यल बनेको छ। यी यस्ता विषयहरूमा सरकारले हामीले दिएका सुझावहरूलाई ग्रहण गर्नुपर्छ, राम्रा सुझावलाई सरकारले ग्रहण गर्नुपर्छ। र अरू कुराहरू सरकारले यातायात क्षेत्रलाई प्राथमिकतामा राखेकै छैन। यो प्राथमिकता नराखेकै कारणका यी उपजहरू हामी तर स्ट्रङली लागेका छौँ। तपाईँले भने जस्तो पक्का पनि फेरि पनि म अनुरोध गर्न चाहन्छु, देशभरिका मेरा यातायात व्यवसाय मजदुर कर्मचारी साथीहरू, यात्रु हाम्रा भगवान हुन्। त्यो भगवानप्रति तपाईँहरूले असाध्यै राम्रो मिठास बोली वचन र हातपात गर्ने त पुरै नगरौँ, कसैले पनि त्यस्ता कुराहरू नगर्न म अनुरोध गर्न चाहन्छु। र यात्रु महानुभावहरू तपाईँहरू पनि के भन्छ भने गाडीमा सवार गर्दा ती मजदुर चालकहरूप्रति सभ्य व्यवहार गरिदिनु, बोली एक सानो मिठो बोली तपाईँहरू दुवै पक्षले बोलिदिनुहोस्। यी कुरामा आफै अटोमेटिक ढङ्गबाट न्यूनीकरण भएर जान्छ। मैले यही अनुरोध गरेँ र धन्यवाद पनि दिएँ तपाईँलाई। हस्, धेरै धेरै धन्यवाद समय दिनुभयो। र महासङ्घको यसतर्फ गम्भीर रूपमा ध्यान आकर्षण होस्। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो सरोज सिटौला, जो महासचिव हुनुहुन्छ यातायात व्यवसाय राष्ट्रिय महासङ्घका। उहाँसँग हामीले कुराकानी गऱ्यौँ र आजको उहाँसँगको यो कुराकानी सँगसँगै कार्यक्रमको निर्धारित समय पनि सकिएको छ।
कुनै आपद विपदमा पर्नु भएको छ र समाजमा वरपर कुनै पनि किसिमका गलत गतिविधिहरू, विकृति, विसङ्गति, भ्रष्टाचार, अनियमितताबारे विशेष जानकारी पाउनु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 980157 2424 र एनटिसी अर्थात् भाइबर नम्बर 9884 011 037 मा कल गर्न सक्नुहुनेछ। 24 घण्टा हाम्रो हेल्प डेस्क तपाईँका लागि खुला रहेको छ भन्दै आजका लागि बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।